5:30 in the morning. Rava, I'm here. Bhojpur ko Saturday local market mein. Main kiki pahunche hero. Yo, kosari mutha re di yo? 10 rupaye mutha matro. Tabhi haru ke free ma dinu huncha ke tarkari. Free ma dinu huncha ke tarkari. Yo saag cha ni. Yo raya saag eti mutha ko 100 rupaye huncha. Bazar ho ni tapalo ta. Last e sasto re chha yaha. Kati ho yesto? रियल भाल्यो यो जामलिङ दा इज गोइङ सीरियस क्रेजी हैन के के किनि सके दाइ अब घरमा चाहिने सामान तरकारीहरु किनेर अब घरमा छन् जान दाइ साथी ला हामीले बेस मारी शपिङ गर्यो तरकारी ल हामी होटल पनि आइपुग्यौं मोस्ट प्याकिङ डन अब कोल्ड स्टार्ट गरेर कफी खाने अनि त्यसपछि बजारमा कुकुर हेर्दै विल हेड टुवर्ड्स लेगुवा we are ready to roll. Yeah. Thank you so much, dai. Hotel, Sushma Hotel, Bhojpur. बाटो एकदम न्यारो छ यहाँको. अनि हामी यहाँ निस्क्यौँ. On road, dai. On road, road मा है कता हुनु. Quick update. हामीले भोजपुरसम्म 478 किलोमिटर गरिसकेको रहेछु. And today we'll be traveling more 100 kilometers. You'll Bhojpur as well. Kasto dami bazar. Ye thau Ranjit Khukuri Udyog. Khukuri kinyo? Dami chai. Bhojpur ko chino. Okay la. Mauda photo kitna halega abo chai. Ra yo chai Bhojpur ko original khukuri. Bhojpur ma. Le hun cha. Bhojpur bhanera. खुकुरी लिम हामीले अब चाहिँ हामी आई थिङ्क इट्स 9 बज्न आँट्यो होला अब हामी चाहिँ लक्ष्मबाट गो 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 बाटो आयो लगे बाबा लेगुवा को बाटो ये रेछ जाने नाई यता हेर यता ओस कस्तो ब्युटिफुल डाँडा यार हामी अहिले फेरि उकालो चढ्दैछौँ आज अलिक बादल लागेको भएर होला हातहरू चिसो भइरहेको छ कक्राइरहेछ चिसै छ आज ओन्ली 40 किलोमिटर्स टु गो दाइ अब 40 किलोमिटर्स हामी 20 किलोमिटर हानिसक्यो हो बट हामी चाहिँ जस्ट क्विक ब्रेक होइन यहाँ यस्तो दामी भ्यू छ कि यो प्यारीको उयो फार्म कस्तो राम्रो भ्यू छ लेगुवा इट्स जस्ट 35 किलोमिटर्स फ्रम हियर दाइ कस्तो राम्रो देखेको कस्तो मजाको बाटो यार वी रिच अरुण खोलामा सो ब्युटिफुल है दाइ लेगुवा घाट इज जस्ट बिहाइन्ड अस सो ब्युटिफुल हामी एक्सन फोटो खिच्यौँ फेरि डाँडा चढ्नुपर्छ उक्कल पक्रिपास यो चाहिँ अरुण रिभर पुग्यो अरुण ब्रिजमा छु अहिले हामी अब ब्रिजबाट माथि जान्छौँ अपडेट हाम्रो दाइको चाहिँ बाइक त्यो यो के भन्छ पकेट चेन्ज पकेटको त्यो धार गएर कुदेकै थिएन कार तानिया सकेको थिएन चिप्लेको चिप्लेको यो चाहिँ नयाँ पकेट हो दाइको पकेट खोइ यो गाडी 21 वर्ष पुरानो अवस्था यस्तो छ हाम्रो यति खोज्दा खोज्दा कुद्नेको नफिट भएर अगाडिको स्पोकेटलाई नमिलेर कम्बाइन गरेर बल्ल बल्ल अब जामिन दाइले उडाउनै भयो गाडी ल जामिन दाइ बाइक इज रेडी ल इट्स 12:15 होइन 12:15 भइसक्यो हामी 12 बजी बस्नुपुर पुग्ने भनेको थियो तर ठिक छ ल यत्रो जानको मेहनत
almost. We are going to reach Hile. We are going to now complete the Madhya Pahari Rajmarga almost. Hile! Woo! Madhya Pahari Rajmarga completed. Damn it! Till now 566 kilometers done from Dharan and X circuit to Nayadi Sagyo. Amami, Basantpur next target. Darling boy, Hile bada upar aage mohan. एक क्वेश्चन ला यार जूते और क्या क्या यार दो तीन यार मेरे जूते और क्या क्या अरे खुट्टा जान नहीं लेना अभी क्या पुगिम सीधा बाजार पुगिम और पसंद पूरा आई पुन्ना आटे 15-20 मिनट बाहों सा सो एंजॉयिंग द राइड ड्रॉम माइलो है रहस्य इले वो तो फेरे पति तो है गाडी कुद्दैछ नि उड्दैछ दामलिङ दाइको त बसन्तपुर आइपुग्यो अवस्था दामी अल गुड यस अल गुड अल सेट अब बसन्तपुर अहिले त यहाँ छ हामी यहाँ तापलेजुङ होटलमा खाना खान्छौँ पहिला अनि देन विल कन्टिन्यू आवर राइड टुवर्ड्स द्याट माथि बिहाइन्ड द क्लाउड्स बिहाइन्ड द क्लाउड्स ल तात्तात भाइ है त यस आफ्टर हाउ लङ बिहानदेखि to reach Gupa Pokhari, 1 kilometer only left, and boy, oh boy, we are enjoying a lot. We were planning to go till Taplejung. Today, I mean, ita ilam today for kine planning thiyo, but I think amro yo pali ko lai jamming thiyo ko kam pori holi. So ambo, I mean yo pali thay will end our ride till here. I mean last point Gupa Pokhari rakhera. यहाँबाट दामी सनराइज एन्ड द सनसेट हेरेर चाहिँ हामी विल बी हेडिङ ब्याक आई थिङ्क टुमोरो टु धरान सो गुफा पोखरी बजार इज हियर गुफा पोखरी 0 किलोमिटर पोखरी यता छ भ्यू उतापट्टि छ ल हामी यता पुग्यो Tell me that, where are you now? Gupa Pokhari, finally. I'm here, Pugyo. Is Churpi here? Is Churpi here? Churpi is there? Churpi. Bhai, khatra poro ga cha. Dhulo. Aba ekchin ma. Bhai, re niskyo. Chiso chahi. I'm here, hotel ma basyo. Dam ning dai, shuru bhai shakyo. Tongba. Kaan dekhi tongba hanzu hanzu hai? Vandiyo. Ani hiyan aago tapde. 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 Ani hiyan aago हामी अहिले ठ्याक्क यो पोखरीको यता साइडमा यस्तो बवाल सनसेट हुँदैछ यहाँ छौँ अनि यतापट्टि फेरि माउन्टेन रेन्ज पुरै कञ्चनजङ्घा रेन्ज त्यहाँ छ मुनसाइन त्यहाँ छ ओ माय गॉड बवाल देखिरहेछ दाइ आई थिंक वी नीड द बेस्ट थिंग टुडे सेलेक्टिङ दिस प्लेस अहिले चाहिँ कुद्दै थिएँ म त्यहाँ सर्टिङलाई जम्प गरेको त खुट्टा मेरो घुँडा त्यसरी त पहिले लिगामेन्ट त्यो घुसिएछ क्र्याक्क ट्विस्ट भयो अहिले त दुख्दैन क्या दाइ मलाई भरे चाहिँ दुख्छ लेट्स सी के भन्ने हात भोलि कुदाउन सक्छ कि सक्दैन फुड इज रेडी रामिन भाइ आगो ताप्दै हुन्छ जरो जरो छ यहाँ तात तातो खाना पस्किँदै हुन्छ जाडो भयो खाना लियौँ डिनर
अहिले नेपालको कुनै ठाउँमा गिराएको छैन। Love, but is there?